दर्शकबिन बिहानै आयो एउटा दुखद खबर। नारायणगढ मुगलिङ सडकको सिमलतालमा लेदो सहितको पैरोले बगाउँदा दुईवटा बस त्रिशुली नदीमा खसेको छ। ती बसमा चालक सहित 65 जना रहेको बताइएको छ। चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदीप यादवका अनुसार आज बिहान 3:30 बजे दुई बस त्रिशुलीमा खसेका हुन्। उनका अनुसार काठमाडौँबाट रौतहटको गौर जाँदै गरेको गणपति डिलक्स र वीरगन्जबाट काठमाडौँ जाँदै गरेको एन्जल बस त्रिशुलीमा खसेका हुन्। प्रजीय यादवका अनुसार गौर जाँदै गरेको बसमा 41 र काठमाडौँ जाँदै गरेको बसमा 24 जना रहेका थिए। उनले भने, हामी घटनास्थलमा छौँ, पानी परिरहेकाले समस्या भइरहेको छ, उद्धारको काम थालिएको छ, पहिरो पन्छाउन सुरु गरिएको छ।